जय नेपाल। अब यो हामी 2078 सालको यो 1 नम्बर प्रोभिन्सको ओल्ड क्वेसन यहाँ चाहिँ हामी सोल्भ गर्नेछौँ र हेर्नेछौँ कसरी चाहिँ एसएलसीमा एसइईमा हामीले प्रश्नहरू सोल्भ गर्ने। यो भिडियोबाट यो इन्ट्रान्स एक्जाम जुन यो चाहिँ ओभरसियरमा अरू विभिन्न उसमा हुन्छ, त्यसमा इन्ट्रान्स दिनलाई होस् चाहे विभिन्न त्यस्तो चाहिँ लोकसेवा आयोगमा म्याथको चाहिँ प्रश्नहरू सोल्भ गर्नुपर्ने त्यस्तो एक्जाममा होस्, यो सबैको लागि सहयोगी छ होइन। र नेपालभरिको एसइईको एउटै सिलेबस हो, एउटै क्वेसन मोडल हो। त्यो भएर यो जुनसुकै प्रदेशको चाहिँ होस् लगभग एउटै छ। यो प्रदेश नम्बर 1 को 2078 को ओल्ड क्वेसन यहाँ हामी डिस्कस गर्नेछौँ। र यस्तो चाहिँ धेरै पटक हामीले हेरेका छौँ कि यो प्राय धेरै क्वेसनहरू चाहिँ रिपिट भएको छ। र यो भिडियोबाट साथीहरूले यो हेरेर अरू पनि धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो योभन्दा अगाडिको भिडियोबाट कि मौका परीक्षामा चाहिँ कस्तो खाले क्वेसनहरू आउँछ त्यो चाहिँ सरले भनिदिनु पर्यो। यो चाहिँ चाहे मौका परीक्षा होस् चाहे रेगुलर परीक्षा होस् लगभग एउटै खाले क्वेसनहरू रहेछ, उस्तै उस्तै प्रश्नहरू आउँछ होइन। त्यो भएर यो खासै कुनै मौका परीक्षामा रेगुलर परीक्षामा फरक छैन। साथीहरूले यसैलाई चाहिँ राम्रोसँग बुझ्नुभयो हेर्नुभयो भने यसैले तपाईँहरूलाई एकदम चाहिँ ठुलो सहयोग मिल्नेछ। र यो भिडियोमा अब यो धेरै पार्टमा बनाउँदाखेरि अलिक गाह्रो हुने रहेछ बुझ्नलाई पनि। अब विभिन्न भिडियो खोज्दै हिँड्नु पर्यो। योभन्दा अगाडिको भिडियोमा मैले यो प्रोभिन्स नम्बर 1 को यो प्रश्नको यो केही प्रश्नहरू पहिल्यै डिस्कस गरेर सोल्भ गरिसकेका छु होइन। त्यसमा लगभग यसमा चाहिँ धेरै गर्छु। यसमा योभन्दा अगाडिको भिडियोमा यहाँ चाहिँ एसइईको प्रश्नहरूमा यहाँ 4वटा ग्रुप हुने रहेछ। ग्रुप एमा 6वटा प्रश्न हुनेछ 1-1 नम्बरको होइन। त्यस्तै ग्रुप बीमा 2-2 मार्क्सको चाहिँ कतिवटा हुन्छ त 34 नम्बर छ भनेपछि 17वटा प्रश्न हुन्छ। अनि त्यस्तै त्यसपछि यो हाम्रो ग्रुप सीमा यहाँ हेरौँ, ग्रुप सी छ। ग्रुप सीमा कतिवटा प्रश्न छ त 10वटा प्रश्न छ। यो कति 4-4 मार्क्सको होइन। अनि त्यस्तै यो ग्रुप डी छ। ग्रुप डीमा कतिवटा प्रश्न छ त हाम्रो 4वटा प्रश्न छ 5-5 नम्बरको 20 मार्क्सको यसमा छ। यो प्राय धेरै पटक क्वेसनहरू रिपिट भएको हुनाले साथीहरूलाई एकदम राम्ररीसँग हेर्नु होला। र योभन्दा अगाडिको भिडियोमा मैले यसको चाहिँ ग्रुप ए को अरू सोल्भ गरिदिएको छु। यस्तै अब ग्रुप बीमा पनि यहाँ 8 को एबी सोल्भ गरिसकेका छ। त्यो भएर अब यसमा चाहिँ योभन्दा अगाडिको भिडियोमा लगभग कति 6 नम्बर त्यो भयो। अनि यहाँ 1 2 3 4 हो, 4 2 8 लगभग 12-13 नम्बरको सोल्भ गरिसकेका छ होइन। 12 मार्क्सको क्वेसन सोल्भ गरिसकेका छ 8 नम्बरसम्म। अब यसपछि चाहिँ हामी प्रत्येक यसलाई चाहिँ भिडियोलाई साथीहरूले नछुटाई हेर्नुभयो भने यसले तपाईँलाई चाहिँ ठुलो सहयोग मिल्नेछ। अब यसमा हामी यो 8 को सी नम्बर यो हामी हेर्छौँ होइन। यहाँ हेरौँ, मैले अलिकति यहाँ जुम गरिदिन्छु। के भनेको छ यो तपाईँहरूले यसलाई राम्रोसँग भिडियो हेर्नुभयो भने यो प्रश्नहरू एसइईमा कसरी सोल्भ गर्ने तपाईँलाई एउटा शैली हुन्छ र कसरी चाहिँ यो तपाईँलाई एउटा गाइडलाइनको रूपमा हुन्छ। यसमा प्रत्येक प्रश्नलाई मैले एकदम राम्ररी बुझाइदिएको छु। यहाँ के भन्यो, फाइन्ड द लेन्थ अफ अ टेन्जेन्ट up to the point of contact down from the point 17 सेन्टिमिटर फार फ्रम द सेन्टर अफ द सर्कल। यहाँ सर्कलको रेडियस कति 8 सेन्टिमिटर दियो र कुनै एक्सटर्नल पोइन्ट छ सेन्टरबाट कति 17 सेन्टिमिटर टाढा छ भने अब त्यो पोइन्टसम्मको दूरी यसले सोधिरहेछ। म यहाँ फिगरमा यहाँ साथीहरूलाई बुझाउँछु। यो यसको चाहिँ यस्तो फिगर हुन्छ होइन। यहाँ हेरौँ, यो हाम्रो फिगरमा यहाँ के छ त यो सर्कल दिएको छ। सर्कलको रेडियस 8 सेन्टिमिटर दियो र यो सेन्टरबाट कति 17 सेन्टिमिटर टाढा एउटा पोइन्ट छ। त्यो पोइन्टबाट यस्ता यहाँ चाहिँ पोइन्ट अफ यहाँ टेन्जेन्ट छ बीमा भने अब यहाँ हामीलाई के थाहा छ, टेन्जेन्टमा सर्कललाई ड्र गर्यो भने के गर्छ त 90 डिग्रीको एङ्गल बनाउँछ। त्यो भएपछि अब यहाँ के सोधिरहेछ त एदेखि बीसम्मको दूरी कति हो, यो चाहिँ प्रश्नमा सोधेको छ।
अनि यो ट्रेङ्गलमा ओबिए के छ त 90 डिग्री छ ट्रेङ्गल ओबिएमा। अनि ओए बराबर 17, ओबी बराबर 8 सेन्टिमिटर छ भने अब यहाँ के भयो त यो 90 डिग्री छ, यो चाहिँ पाइथागोरस थ्योरम युज हुने भयो किनभने यो 90 डिग्री छ। त ठुलो भुजालाई हामी के लेख्छौँ त एच लेख्छौँ। अनि यसमा अब ओबी पी भयो, यो के भयो त यसलाई बेस हो भने पाइथागोरस थ्योरम युज गरेपछि के हुन्छ, ठुलो भुजाको स्क्वायर बराबर के हुन्छ त दुवै सानो भुजाको स्क्वायर गरेर जोड्यो भने बराबर हुन्छ। अर्थात् के भयो त एच स्क्वायर इजकल टु पी स्क्वायर प्लस बी स्क्वायर भयो। बी इजकल टु कति भयो त एच स्क्वायर माइनस पी स्क्वायर। अब यहाँ यो बी भनेको कति के भयो त एबी भयो। त अर्थात् एबी बराबर कति भयो त हाम्रो एच स्क्वायर माइनस पी स्क्वायर। त एच भनेको के हो ओए, ओए 17 छ, ओबी कति छ त 8 सेन्टिमिटर छ। त यो 17 अनि रुट अन्डर 8 यसलाई चाहिँ हामीले गर्यो भने यो कति आउँछ त। अब यहाँ हेरौँ, यहाँ कति भयो त यो 289 माइनस 64 भयो। यो भनेको कति हुन्छ त हाम्रो 225 भयो। यो भनेको कति भयो त 15 cm भयो। अर्थात् यो जुन एबी छ कति भयो त 15 सेन्टिमिटर एन्सर भयो। त यो हाम्रो यसरी यो भयो। अब अर्को हेरौँ। अब यहाँ 9 नम्बरमा हेरौँ। 9 नम्बरमा के दिएको छ, दिएको चित्रमा ट्रेङ्गल केएलएम को क्षेत्रफल 12√2 छ। यदि केएल बराबर 8 सेन्टिमिटर, केएल बराबर 8 सेन्टिमिटर, यो 6 सेन्टिमिटर छ भने यो यसको चाहिँ एङ्गल एमकेएल, यो एङ्गल एमकेएल, यो चाहिँ यो एङ्गल चाहिँ के भयो त यो एङ्गल हाम्रो सोधिरहेछ यो कति हो भनेर। त अब यसलाई हामी गरौँ। अब यहाँ हेरौँ, यो ट्रेङ्गल एलकेएममा कति यो 8 दियो, यो 6 cm दियो, यस्तो फिगर बनायो भने यो हाम्रो ट्रेङ्गल एलकेएममा के हुन्छ त यहाँ यो एङ्गल निकाल्नु छ भने यसको एरिया दिएको छ। अर्को एरिया ए, एरिया अफ यल ट्रेङ्गल एलकेएम यो कति दियो त हाम्रो। अब यसमा यो एरिया अफ ट्रेङ्गल एलकेएम यो कति दियो त 12√2 दिएको छ होइन, सेन्टिमिटर स्क्वायर यति दियो भने अब यसमा के हुन्छ त हामीलाई यो के थाहा छ कि यो ट्रेङ्गल एलकेएम को एरिया बराबर के हुन्छ त जुनसुकै ट्रेङ्गलको एरिया निकाल्नलाई एउटा के फर्मुला छ त यो साइड इन्टु यो साइड यस्तो हुने भयो, डेल्टा एरिया अफ यल ट्रेङ्गल एलकेएम बराबर के हुने भयो त हाफ इन्टु अब यो दुवै साइड लियो भने यो दुवै साइडले बनाउने जुन एङ्गल छ त्यसको साइन लिनुपर्छ। अर्थात् के भयो यल के इन्टु एम के इन्टु के हुने भयो त साइन अफ एङ्गल यल के एम, साइन अफ एङ्गल यल के एम यो हुने भयो होइन। त अब यसमा अब यो ट्रेङ्गलको एरिया कति दियो त 12√2 सेन्टिमिटर स्क्वायर दियो। त यो के भयो त यो दिएकै छ हाफ, यो के भयो 8 इन्टु 6 इन्टु यो साइन अफ एलकेएम, त अब साइन अफ एलकेएम बराबर के हुने भयो त यो यिनीहरूलाई चाहिँ के गरौँ, यो सब यता ल्याउँ। त यता ल्याएपछि साइन अफ एलकेएम बराबर के हुने भयो त 12√2। अब यो सबै यतातिर आयो भने के हुन्छ त यो तल भाग गरेछ भने यता गुणा गर्छ अनि 6 इन्टु 8 भयो। त अब के हुने भयो त यो कटायो भने 6 दुना 12 भयो, 4 दुना 8 भयो। त यो √2 ले भाग गर्यो भने कति भयो 1/√2। 1/√2 भन्नुको मतलब कति भयो त यो हाम्रो साइन 45 डिग्री, यो भनेको कति साइन 45 डिग्री भयो। त यो एलकेएम साइन एलकेएम बराबर कति भयो त यो एङ्गल कति भयो त हाम्रो एङ्गल एलकेएम बराबर कति भयो त 45 डिग्री हाम्रो
एन्सर भइहाल्यो। यति सजिलो छ यो। अब यसपछि हाम्रो प्रश्न कुन छ त? अब यहाँ हेरौँ, यो 9 को बी मा के छ? इन अ कन्टिन्युअस सिरिज इफ मीन एक्स बार इज इक्वल टू 6 एफएम समेसन एफएम बराबर 13p + 4 एंड एन बराबर कति छ? 3p - 1 देन फाइन्ड द भ्यालु अफ p भन्यो। यो हामी हेरौँ। अब अघिको केसमा यहाँ फर्मुला के छ त? कन्टिन्युअस सिरिजमा एक्स बार इक्वल टू के हुन्छ? समेसन एफएम अनि फ्रिक्वेन्सी र यो चाहिँ भ्यालुहरू भयो, मिड भ्यालुहरू भयो भने एम के भयो मिड भ्यालु, एफ के भयो फ्रिक्वेन्सी भयो, एन चाहिँ नम्बर अफ टर्म्स भयो, टोटल नम्बर अफ फ्रिक्वेन्सी भयो। त यसरी चाहिँ गर्दाखेरि एक्स बार यसमा कति दिएको छ त? 6 दिएको छ। समेसन एफएम बराबर कति दियो त? 13p + 4 आयो होइन। अनि एन कति दिएको छ त? यहाँ 3p - 1 दिएको छ। त अब यसबाट के हुन्छ त? यसलाई हामी यतातिर ल्याउँछौँ, कति हुन्छ त? 6 × 3p - 6 भयो। यो गर्दाखेरि गुणन गर्दाखेरि 13p + 4 भयो। और अब एकैपटक यो गुणन गरेर 6 ले गुणन गरिदिएको हो। त अब यहाँ कति हुन्छ त? 18p - 6 भयो इक्वल टू 13p + 4 भयो। त अब यो 13 यता आउँछ, कति हुन्छ त? यो 18p - 13p इक्वल टू यो 6 उता गयो त 4 + 6 भयो। त यो हाम्रो कति हुन्छ? 5p बराबर 10, p बराबर कति हुन्छ हाम्रो? 2 भइहाल्छ। 10/5 भयो भन्नुको मतलब 2 भयो। त 2 के भयो त? p को भ्यालु 2 भयो, एन्सर भइहाल्यो। यतिमा यो 2 नम्बर पाक्यो। अब यहाँ हेरौँ, 10 को ए नम्बरमा के दिएको छ? अ कार्ड इज ड्रन रेन्डमली फ्रम द नम्बर कार्ड्स नम्बर्ड फ्रम 6 to 30 फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ अ नम्बर विच इज डिभिजिबल बाई 7 or 8 होइन। त अब यो के दियो त? यसलाई बुझ्ने हो भने 6 देखि 30 सम्म चाहिँ कार्डहरूमा नम्बर लेखेको छ होइन। अनि त्यस्तो कार्डहरू छ भने अब त्योबाट एउटा ऱ्यान्डमली कार्ड हामीले झिक्यो भने त्यसबाट 7 र 8बाट चाहिँ डिभिजिबल नम्बर भएको कार्ड आउने सम्भावना कति छ? अब यसको चाहिँ कन्सेप्ट हामी यहाँ हेरौँ। अब यहाँ हेरौँ, यो जस्तो 6 भयो, 7 भयो, यस्तै गरेर कति 29, 30 यस्तो चाहिँ नम्बर गरेको प्ले कार्डहरू छ होइन। यो कार्डहरूमध्ये अब कार्ड ड्र गर्दा होइन, यो हाम्रो नम्बर डिभिजिबल बाई के भनेको छ त? 7 or 8 कति पटक आउँछ त? पहिला त अब हामीले यो कतिवटा कार्ड छ होइन, यो हेरौँ। त अब जस्तो यसमा नम्बर अफ टोटल कार्ड्स होइन, टोटल कार्ड्स एन बराबर कति भयो त? यहाँ हेरौँ, 30 सम्म छ, 30 - 6 होइन, 30 - 6 अनि +1 यतिवटा कार्डहरू भयो। त 36बाट 6 गयो भने कति भयो त? 24 भयो। 24 अनि 1 25वटा कार्ड भयो। यो हामीले तपाईले राम्ररी बुझ्ने हो भने यो किन चाहिँ मैले यहाँ चाहिँ +1 गरे हो भनेपछि जस्तो तपाईलाई 5 देखि 7 सम्म कतिवटा कार्ड हुन्छ भन्यो भने 5 र 2 7 हुन्छ, हामीले मिस्टेक गरिदिन्छौँ, 2 मात्रै जोडिदिन्छौँ। तर त्यो 5 2 7 5 देखि 7 सम्म चाहिँ कतिवटा कार्ड हुन्छ त? 5 पनि भयो, 5 6 र 7 तीनटा कार्ड भयो। कसरी आयो त? 7 - 5 + 1 गरिदियो भने के सिम्पल यो आइहाल्छ। अब यसपछि यहाँ चाहिँ टोटल नम्बर अफ कार्ड जुन एन छ यो कति भयो त? 25 भयो। अब फेभरेबल नम्बर अफ फेभरेबल कार्ड्स होइन, नम्बर अफ फेभरेबल केसेस भनौँ, नम्बर अफ फेभरेबल केसेज, नम्बर अफ फेभरेबल केसेज यम भन्छ जसलाई। अनि यहाँ चाहिँ कुन कुन नम्बर आउनु पर्यो त? हामीले अलि एक्जाम्पलको रूपमा हेरौँ। नम्बर कतिले डिभिजिबल हुनु पर्यो त? 7 वा चाहिँ
8 ले डिभिजिबल हुनु पर्यो हैन। त 7 र 8 ले डिभिजिबल नम्बर कुन कुन भयो त यहाँ हेरौँ। यहाँ 7 6 देखि 30 सम्म 7 और 8 ले डिभिजिबल नम्बर कुन कुन हुन्छ त यहाँ हेरौँ। त 7 पहिला त के हुने भयो 6 देखि स्टार्टिङ छ भनेपछि 7 एउटा डिभिजिबल भयो। यो प्रत्येकको हेर्नुपर्छ। 7 र 8 ले डिभिजिबल भनेको छ भने 7 एउटा अङ्क आयो, 8 आयो, त्यसपछि 7 दुना 14, 14 एउटा हुन्छ, 8 दुना 16, त्यसपछि 7 तिर्का 21 हुन्छ, अनि 8 तिर्का 24, त्यसपछि 7 चौको 28, 28 भयो, अनि 8 चौको 32, यो बढी भइहाल्यो भनेपछि कतिवटा नम्बर डिभिजिबल आयो त 6 देखि 30 सम्म? 1 2 3 4 5 6 7, 7 वटा चाहिँ टोटल नम्बर डिभिजिबल आयो। त नम्बर अफ फेभरेबल केसेस कति भयो त यहाँ 7 भयो। अर्थात् अब यसमा नम्बर अफ टोटल केस कति भयो 25 भयो। टोटल कार्ड 25 वटा छ। अनि फेभरेबल केस चाहिँ कतिवटा भयो त? जस्तो 7 8 यिनीहरू आयो भने फेभरेबल केस हो। टोटल फेभरेबल केस 7 भयो। त अब यसमा के छ फर्मुला त प्रोबेबिलिटी अफ गेटिङ कति नम्बर डिभिजिबल बाई 7 और 8 इज कति हुन्छ त? हाम्रो कति भयो त? यो हाम्रो यो भइहाल्छ m अपन n। यो नम्बर m अपन n भनेको के नम्बर अफ फेभरेबल केसेस अपन टोटल नम्बर अफ केसेस। तो यो भनेको कति भयो त हाम्रो 7 अपन 25। तो यो हाम्रो भयो कति 7 अपन 25 भयो यसको एन्सर होइन। यति गरेपछि 2 नम्बर पाक्यो। त्यसपछि अब कुन छ त? अब यहाँ हेरौँ 10 को बी नम्बरमा के दियो? अ बैग कन्टेन्स 5 रेड 7 ब्लू balls of same shape and size. 2 balls are drawn randomly one after another without replacement from the bag. So the probability of possible outcomes in a tree diagram भन्यो होइन। त अब यसलाई चाहिँ ट्री डायग्राम हामीले बनाउनु पर्यो। अब यहाँ हेरौँ 5 वटा रेड बल छ र 7 वटा ब्लू बल छ भने अब यसले के भन्यो एक पछि अर्को बलहरू झिक्दाखेरि पोसिबल आउटकम कस्तो आउन सक्छ एउटा चाहिँ ट्री डायग्राम बनाउनु पर्यो। त पहिलो अब फर्स्ट ड्रमा के हुन सक्छ त? रेड आउन सक्छ होइन। प्रोबेबिलिटी अफ रेड कति हुन्छ त? यहाँ हेरौँ त प्रोबेबिलिटी अफ रेड कति भयो त? 5 वटा रेड बल छ भनेपछि के हुने भयो त? 5 अपन टोटल बल कति भयो त? 7 5 12 भनेपछि 5/12 भयो। त्यस्तै प्रोबेबिलिटी अफ के छ त? प्रोबेबिलिटी अफ ब्लू बलको चाहिँ कति प्रोबेबिलिटी हुन्छ त? ब्लू बल कतिवटा छ त? 7 वटा छ भनेपछि 7 अपन 7 5 12 भयो। त यो भयो। अब यसपछि यहाँ अब मानौ तपाईको एउटा रेड बल सुरुमा आयो भने त्यसपछि चाहिँ बाँकी यहाँ कतिवटा बल हुन्छ त? 5 वटा मध्ये एउटा गयो भने 4 वटा रेड बल हुन्छ र 7 वटा ब्लू बल हुन्छ। त्यस्तै यहाँ चाहिँ ब्लू बल एउटा झिक्यो भने यहाँ कतिवटा आउँछ त? 5 वटा रेड बल भयो र 6 वटा ब्लू बल भयो। अब यसपछि चाहिँ दोस्रो लटमा तान्दाखेरि यहाँ के हुने भयो त? दोस्रो लटमा तान्दाखेरि रेड आउन सक्छ वा चाहिँ ब्लू, दुवै मध्ये जुनसुकै आउन सक्छ। त प्रोबेबिलिटी अफ रेड कति हुन्छ यहाँ त? प्रोबेबिलिटी अफ रेड भनेको 4 वटा छ भने अब के हुने भयो 4 अपन अब टोटल नम्बर अफ बल कति छ 7 4 11 4 अपन 11 हुने भयो। अनि यहाँ प्रोबेबिलिटी अफ ब्लू बल कति हुने भयो त? ब्लू कतिवटा छ 7 भनेपछि 7 अपन 7 4 11। त यसरी यो हो। अब यहाँ पनि यस्तै
दुवै प्रोबेबिलिटी छ, रेड बल र ब्लू बल दुवै आउन सक्ने। त प्रोबेबिलिटी अफ रेड कति आउँछ त यहाँ 5/6, 5, 11 र यहाँ प्रोबेबिलिटी अफ ब्लू बल कति हुन्छ त भनेपछि 6/6, 5, 11, 6/11 हो। त यसरी अनि यहाँ कतिवटा हुने भयो त यहाँ यति बनाइदिएपछि भयो। यहाँ मानौ रेड आयो, एउटा रेड आयो भने यहाँ कति बच्छ त अब 3वटा रेड अनि 7वटा ब्लू। अनि ब्लू आयो भने यसपछि चाहिँ दोस्रो लटमा ब्लू आयो भने कति हुन्छ त यहाँ 4वटा रेड 6वटा ब्लू। यसमा यो केसमा कति हुन्छ त यो 5वटा मध्ये एउटा चाहिँ रेड झिकिसक्यो भने 4वटा रेड अनि 6वटा ब्लू। अनि यहाँ कति हुन्छ त ब्लू आएको छ भने यहाँ के गर्ने 5 रेड, यो 5वटाको 5वटा भयो, रेड एउटा गएछ भनेपछि 5, यो ब्लू गएछ एउटा भने 5वटा ब्लू भयो। त यति यसको चाहिँ भयो। यसपछि चाहिँ अर्को कुन छ त्यो हेरौँ। अब हामी ग्रुप सी मा आइयो। ग्रुप सी मा कतिवटा प्रश्न छ त 10वटा प्रश्न छ, 4-4 नम्बरको प्रश्न छ। मैले सकेसम्म कोसिस गर्ने छु कि यही भिडियोमा यसको पुरै चाहिँ लगभग 12 नम्बरको चाहिँ योभन्दा अगाडिको भिडियोमा छ भने पुरै यो हाम्रो लगभग 80 देखि 90 नम्बरको बिचमा क्वेसनहरू पुरै यसैमा सोल्भ गर्ने प्रयास गर्छु म। अब यहाँ हेरौँ, यहाँ के भन्यो, इन अ सर्वे अफ 52 people it was found that 28 liked to drink tea only and 12 liked to drink both tea and milk. The number of people who liked to drink tea was 2 times the number of people who liked to drink milk. By using Venn diagram, find the number of people who liked to drink milk only and who didn't like to drink any of both drinks. अब यसको फिगर हेरौँ। अब यहाँ हामी हेरौँ, यो टी नम्बर अफ टीलाई हामीले यो सेट भयो हाम्रो के टी को चाहिँ नम्बर देखायो, यम भनेको मिल्कवाला भयो। युनिभर्सल सेट कति छ त 52 छ भन्यो भने यो एन नट टीमा कति 28 जना छ। अनि टी इन्टरसेक्सन यम, टी र मिल्क दुवैको इन्टरसेक्सन कति 12 जना छ। अब यहाँ हेरौँ एन टी टोटल नम्बर अफ टी कति भयो त 28 + 12 यो भनेको 40 भयो। एन नट टी भनेको कति यो 28 छ होइन। अब क्वेसनमा के दिएको छ कि टी को चाहिँ टी को र के भन्यो त नम्बर अफ पिपुल हु लाइक्ड टु ड्रिङ्क टी वाज 2 टाइम्स। टी चाहिँ युज गर्ने मान्छे 2 टाइम्स छ मिल्कको अपेक्षामा भनेपछि अब यहाँ हेरौँ 28 र 12 कति भयो त 40 छ यो भनेपछि यो मिल्क भन्दा अब यहाँ हेरौँ त एन नट टी 2 टाइम्स युजिङ द मिल्कको जति नम्बर छ त्यसको 2 टाइम गऱ्यो भने टी छ। त भन्यो भने यहाँ नम्बर अफ मिल्क युजिङ कति भयो त NT/2 हो। यो भने कति भयो त मिल्क युज गर्ने मान्छेको चाहिँ सङ्ख्या कति छ त 20 छ। अब यहाँ हेरौँ मिल्कको टोटल सङ्ख्या कति आयो त यहाँ 20 आयो। 20 मध्ये 12 यहाँ कमनमा छ भने यहाँ कति हुन्छ त 20 - 12 भनेपछि यहाँ 8 आयो। भनेपछि मिल्क मात्रै युज गर्नेको सङ्ख्या कति आयो त 8 आयो। अब यहाँ हेरौँ त मिल्क मात्रै युज गर्नेको सङ्ख्या निकाल्ने हो भने कति भयो त मिल्क टोटल मिल्क युज गर्ने माइनस कमन चाहिँ एम इन्टरसेक्सन टी इन्टरसेक्सन यम जुन यो 12 छ त्यो आउँछ। यो भनेको कति भयो 20 - 12 यो भनेको कति भयो त एन नट एम मिल्क मात्रै युज गर्ने कति आयो त यो 8 जना चाहिँ यो आयो। त यति यो चाहिँ फर्स्ट पार्टको यो चाहिँ जुन एउटा सोधेको छ कि मिल्क मात्रै युज गर्नेको सङ्ख्या त्यसको एन्सर यो हो। अब यसले यहाँ के सोध्यो कि नम्बर अफ पिपुल हु डिडन्ट लाइक एनी अफ ड्रिङ्क भनेको छ होइन। त त्यो भनेको कति भयो त त्यो निकाल्ने हो भने अब त्यो कति भयो त एन कम्प्लिमेन्ट अफ टी युनियन यमको कम्प्लिमेन्ट निकाल्यो भने यो चाहिँ हाम्रो सोधेको नम्बर आउँछ। त यो भनेको कति भयो त यु माइनस कति भयो त टी
यो हाम्रो कति आउँछ त n u माइनस n t युनियन m यसरी गरिदियो भने त टोटल नम्बर कतिवटा छ यसमा 52 जनाको चाहिँ यो ग्रुप छ युनिभर्सल सेट 52 छ माइनस यो कति छ त यो यहाँ हेरौँ फिगरमा हेर्दा थाहा हुन्छ यो कति भयो त यो 28 अनि 12 कति भयो 40 40 अनि 8 48 48 जम्मा यसमा चाहिँ छ भने यो कति भयो त 48 त यो बराबर कति भयो त 4 भयो त यो पनि सेकेन्ड पार्टको एन्सर भयो। त यसरी हामीले यो सजिलै गर्यौं। अब यसपछि हाम्रो कुन प्रश्न छ त्यो हेरौं। 12 नम्बरमा छ अब कति यो हाम्रो दिएको छ एन आर्टिकल इज सोल्ड फॉर RS 1988.8 आफ्टर allowing 12% डिस्काउंट on the marked price and adding 13% VAT. What is the discount amount? Find it. अब यहाँ डिस्काउंट अमाउंट निकाल्नु पर्ने छ। त यसलाई अब हामी यसरी गरौँ। अब यहाँ हेरौँ SP विथ भ्याट र डिस्काउंट कति दियो त 1988.8 छ हैन। यहाँ डिस्काउंट कति भयो त 12% छ, भ्याट 13% छ भने अब चाहिँ हामीले मानौ x के भयो त मार्क्ड प्राइस त्यसको चाहिँ x छ भने SP विथ भ्याट कति आउने भयो त यो यहाँ के हुने भयो त SP विथ भ्याट यहाँ कति हुने भयो त सरी यहाँ चाहिँ SP विथ भ्याट भने पहिला चाहिँ डिस्काउंट निकाल्नु पर्छ। त SP विथ डिस्काउंट कसरी आउँछ त यो हाम्रो के भयो त SP विथ डिस्काउंट निकाल्ने हो भने त x अनि के हुने हो त डिस्काउंट छ यो यसबाट चाहिँ यसको भ्यालु चाहिँ के हुन्छ त प्राइस यसको चाहिँ डिस्काउंट भनेपछि त घट्छ। त 1 माइनस के छ त 12% यो चाहिँ हाम्रो भयो। अनि यसलाई चाहिँ अब हामीले सोल्भ गर्दाखेरि यहाँ के आउँछ त 1 माइनस 12/100 हुन्छ इन्टु x हुन्छ। यो भनेको कति भयो त यो 100 यहाँ तल के भयो त 100 अनि 100 माइनस 12 भयो x भयो। यो भनेको कति त हाम्रो 88 आउँछ। यो 88/100 x भयो। यो भनेको कति भयो 0.88 x भयो। अब यसलाई हामी फेरि यसमा भ्याट जोड्दाखेरि यो कति आउँछ त यहाँ SP विथ डिस्काउंट एन्ड भ्याट यो गर्दाखेरि कति आउँछ त हाम्रो। अब यो यसमा हामीले के गर्नु पर्यो त भ्याट जोडिदिनु पर्यो। त अब यहाँ के छ त 0.88 x भयो अनि इन्टु के भयो त यहाँ 1 प्लस 13% यसरी चाहिँ गरिदिएपछि यो भयो। यो हाम्रो कति आउँछ त यहाँ हेरौँ 0.88 x भयो अनि यो 1 प्लस 13% भनेको 1 प्लस 13/100 भयो। यो गर्यो भने यहाँ यसलाई गर्यो भने यो 0.88 x छ अनि यहाँ तल के आयो त 100 आयो अनि यहाँ के भयो त 100 प्लस 13 त यो भनेको कति भयो 113/100 भनेपछि 0.88 x इन्टु 113/100 भन्नुको मतलब के हो त 1.13 यसरी भयो 100 ले भाग गर्दा यो। त अब यसलाई चाहिँ हामी गुणा गर्दा कति आउँछ। अब यो हाम्रो 0.88 x इन्टु 1.13 छ। यो गुणन गर्यो भने कति 0.9944 x भयो। अब यो भनेको SP विथ डिस्काउंट एन्ड भ्याट SP विथ डिस्काउंट एन्ड भ्याट यति भएपछि अब हामीले अघिको कन्डिसनमा कति दियो त SP विथ भ्याट एन्ड डिस्काउंट दिएछ 1988.8 यो भन्नुको मतलब के भयो त अब हाम्रो यहाँ हामी हेरौँ। अब यहाँ प्रश्नमा दिएको कन्डिसन अनुसार के भयो त 9944 x इक्वल टु कति 1988.8 भयो। त यो भन्नुको मतलब अब यहाँ x को भ्यालु हाम्रो कति आउँछ त x इक्वल टु 1988.8
अपन 0.9944 हो। यसलाई चाहिँ हाम्रो गुणा गर्दा यो कति आउँछ त 1988.8 भागा 0.9944 यो हाम्रो गर्दाखेरि कति आउँछ यहाँ आयो 2000। अब यसको मार्केट प्राइस कति आयो त 2000 आएछ होइन। अब यसको मार्केट प्राइस 2000 छ भने अब यहाँ डिस्काउन्ट एमाउन्ट कति हुन्छ त यसको। अब यहाँ हेरौँ डिस्काउन्ट एमाउन्ट भनेको के हो त मार्केट प्राइस इन्टु डिस्काउन्ट पर्सेन्ट भयो होइन। त मार्केट प्राइस हाम्रो कति आयो त 2000 आयो इन्टु कति डिस्काउन्ट कति छ त 12% छ यो भनेपछि 12% आयो। यो कति आयो त हाम्रो। त अब यसलाई हामी यो 2000 मा 12% निकाल्यो भने यो चाहिँ सिम्पल छ 240 यसको एन्सर आयो होइन। अब यसपछि अर्को प्रब्लम यसमा टोटल 24 वटा प्रश्नहरू छ। त अब यो हामी कति नम्बरमा पुग्यौं त यहाँ अब हेरौँ हाम्रो कति नम्बर छ यो 13 नम्बर। अब 13 नम्बरमा हेरौँ यहाँ के दियो त एउटा वर्गाकार आधार म यहाँ गरिदिएँ एउटा वर्गाकार आधार भएको ठोस पिरामिडको आधारको क्षेत्रफल र ठाडो उचाइ 144 वर्ग सेन्टिमिटर र 8 सेन्टिमिटर छन् भने सो पिरामिडको पूरा सतहको क्षेत्रफल कति होला पत्ता लगाउनुहोस् भनेर यहाँ प्रश्न छ होइन। के भन्नु त अब यसलाई चाहिँ हामीले कसरी गर्ने। एरिया अफ बेस एन्ड भर्टिकल हाइट अफ स्क्वायर बेस्ड सलिड पिरामिड आर 144 स्क्वायर मिटर 8 सेन्टिमिटर रेस्पेक्टिभली व्हाट विल बी द टोटल सर्फेस एरिया अफ द पिरामिड। यो हेरौँ अब यहाँ हेरौँ यो हाम्रो स्क्वायर बेस पिरामिड भयो होइन। अनि यो स्क्वायर बेस पिरामिडको यो तल बेसको ABCD के भन्छ त स्क्वायर फर्ममा छ। त बेसको एरिया यहाँ के हो त स्क्वायर फर्मको एरिया कति दियो त 144 दिएको छ होइन। यो 144 दियो भने अब लेन्थ अफ साइड अफ स्क्वायर बेस होइन कति भयो त √144 भनेको यो 12 भयो भनेपछि अब यहाँबाट यो हामीले राम्ररी बुझौँ। अब यो हाम्रो यो साइडको लेन्थ कति 12 सेन्टिमिटर भयो भने यो जुन पिरामिडको माथिबाट यहाँ बेसमा जुन परपेन्डिकुलर तानेको छ त्यो यसको चाहिँ हाइट कति दिएको छ त प्रश्नमा 8 सेन्टिमिटर दिएको छ। अब यो 12 cm छ भने यहाँदेखि यहाँसम्म के भयो त हाफ भयो यो साइडको भनेपछि 6 cm F देखि E सम्म भयो। अनि E देखि O सम्म के भयो त स्ल्यान्ट हाइट भयो होइन। यसलाई हामी के भन्छौँ त L भन्छौँ भने अब यो ट्रेङ्गल OFE मा के भयो त यो FE 6 भयो OF 8 सेन्टिमिटर भयो भने OE कति हुन्छ त अब यहाँ के छ त यो राइट एङ्गल छ भनेपछि अब यसमा यहाँ हेरौँ हामी अब यसमा के भयो त यो लेन्थ अफ फुट अफ परपेन्डिकुलर FE कति दियो त A/2 हुन्छ यो भनेको 6 भयो। त OF यच भनेको कति छ त 8 सेन्टिमिटर स्क्वायर भनेपछि अब यहाँ स्ल्यान्ट हाइट L स्क्वायर बराबर के भयो त हाम्रो यसमा हेरौँ यो स्ल्यान्ट हाइट भनेको यच भयो H स्क्वायर P स्क्वायर प्लस B स्क्वायर दुवै सानो भुजा छ भनेपछि यो 8 स्क्वायर OF र FE को होल स्क्वायर भयो होइन। L स्क्वायर भनेको OF प्लस FE को स्क्वायर भयो। त यो भनेको कति आयो त अब यहाँ यो हाम्रो 8 सेन्टिमिटर स्क्वायर दिएको छ अनि एउटा 6 सेन्टिमिटर स्क्वायर भयो 8 8 64 अनि 36 भयो 64 र 36 100 भयो होइन। त यल भनेको यो कति भयो त 100 भयो। यो भनेको कति यल भनेको कति हुन्छ त 10 हुन्छ। रुट गर्यो भने कति आउँछ त 10 आइहाल्छ। त अब यसमा अब यहाँ स्ल्यान्ट हाइट कति आयो त 10 सेन्टिमिटर आयो भने अब यो टोटल सर्फेस एरिया अफ द पिरामिड कति हुन्छ त यहाँ हेरौँ 144 प्लस 2AL हुन्छ होइन। अब यहाँ A कति छ त 12 छ र L कति छ त 10 छ।
यो भनेपछि हाम्रो कति आयो त 144 प्लस 240 आयो। यो भनेको 300 कति भयो त 84 सेन्टिमिटर स्क्वायर आयो। तो यो टोटल सर्फेस एरिया कति 384 सेन्टिमिटर स्क्वायर आयो यसको। अब यहाँ हेरौँ, यहाँ के छ त यो सिम्प्लिफाई दिएको छ यसरी, यो कति हुन्छ त्यस्तै चाहिँ यो 15 नम्बरको प्रश्न यो छ। अब यसलाई चाहिँ हामी गरौँ, सिम्प्लिफिकेसन छ। यो हाम्रो 14 नम्बरमा यस्तो छ। त अब यसलाई यहाँ हामी हेरौँ, यहाँ एक्स स्क्वायर माइनस 1 दियो, त यसलाई के गर्नु पर्यो त इक्वल टु, अब यहाँ यसलाई दुवैलाई एक्स प्लस 1 भयो अनि माइनस होइन एक्स, अनि यहाँ के गर्नु पर्यो त एक्स प्लस 1 र एक्स माइनस 1 को फ्याक्टरमा लेख्नु पर्यो, किन यहाँ एक्स प्लस 1 छ, माइनस एक्स स्क्वायर 1 माइनस एक्स 4 छ। त अब यसलाई यो एक्स प्लस 1 यसमा छ भनेपछि एक्स प्लस 1 एक्स माइनस 1 हो। त अब यसमा एक्स प्लस 1 र यहाँ एक्स प्लस 1 यो भइसक्यो, एक्स माइनस 1 यसमा छैन भने पनि एक्स माइनस 1 ले यसमा गुणन गर्नु पर्यो माथि, त एक्स माइनस 1 हो अनि माइनस, अब यहाँ तल यहाँ सबै छँदैछ भनेपछि एक्स भयो अनि माइनस एक्स स्क्वायर 1 माइनस एक्स को पावर 4 भयो इक्वल टु के भयो त यहाँ हामी हेरौँ, यहाँ यो के हुने भयो एक्स स्क्वायर माइनस 1 हुन्छ, यो गरेपछि यहाँ के हुने भयो त एक्स माइनस 1 माइनस एक्स भयो, माइनस एक्स स्क्वायर 1 माइनस एक्स 4 हो। अब यो माइनस एक्स र यो प्लस एक्स क्यान्सिल भयो, यो भनेको के भयो त अब माइनस 1 अपन एक्स स्क्वायर माइनस 1 छ, यो हाम्रो भयो माइनस एक्स स्क्वायर अनि 1 माइनस एक्स को टू दी पावर 4 छ। अब यहाँ हामी हेरौँ, यहाँ हाम्रो के भयो त यो हिसाबले हामीले गर्नलाई यो यसमा जुन यो कमन छ त यसलाई यो x4 अगाडि हामी लेख्छौँ। त यहाँ अब -1 यसले चाहिँ यो -1 ले गुणन गर्यो भने के हुन्छ त x4 -1 भइहाल्छ। त पहिला यसैलाई लेखौँ एक्स स्क्वायर अनि यहाँ यो माइनसले यसमा गऱ्यो भने x4 -1 भइहाल्यो होइन, अनि -1 अपन एक्स स्क्वायर -1 छ। अब यसलाई हामी के गर्नु पर्यो त फ्याक्टराइज गर्नु पर्यो, एक्स स्क्वायर -1 एक्स स्क्वायर प्लस 1 यसरी हुन्छ, -1 अपन एक्स स्क्वायर -1 हुन्छ। यो भनेको हाम्रो अब के भयो त यहाँ हेरौँ, त अब यहाँ हाम्रो के भयो त एक्स स्क्वायर -1 यहाँ कमन आयो, त एक्स स्क्वायर -1 एक्स स्क्वायर प्लस 1 यो तल दुवै लेख्यौँ। अब यहाँ एक्स स्क्वायर प्लस 1 त दुवै छ, यो भनेपछि एक्स स्क्वायर भयो माइनस, अब यहाँ एक्स स्क्वायर प्लस 1 यहाँ छैन, त यहाँ के हुने भयो त एक्स स्क्वायर प्लस 1 ले गुणन हुने भयो यसमा। त यहाँ यसलाई गर्दाखेरि एक्स स्क्वायर यहाँ अलिकति उ गरिदिउँ, त एक्स स्क्वायर माइनस एक्स स्क्वायर -1 भयो, एक्स स्क्वायर -1 एक्स स्क्वायर प्लस 1 यो क्यान्सिल हुन्छ, यहाँ कति बच्यो त 1 अपन, अब यसलाई चाहिँ तलको पुरैलाई टर्मलाई गर्ने हो भने कति एक्स स्क्वायर एक्स टू दी पावर 4 -1 भयो, यहाँ यो के छ त -1 छ। अब यो -1 लाई यता गुणन गर्ने हो तल ल्याएर भने के हुन्छ त 1 माइनस एक्स टू दी पावर 4, यो जस्ताको त्यस्तै आइहाल्यो, यति भयो हाम्रो एन्सर। त यसरी यहाँ कति आयो त 1 अपन एक्स को टू दी पावर 4 भयो। अब हाम्रो नेक्स्ट क्वेसन के छ त, अब यहाँ 15 नम्बरमा के छ यहाँ हेरौँ, त यो ए टू दी पावर 1 अपन वाई माइनस जेड छ इन्टु ए टू दी पावर 1 अपन वाई माइनस एक्स छ, अनि टू दी पावर सबैमा यहाँ रुट अन्डर कति छ त एक्स माइनस वाई, यसमा वाई माइनस जेड, यसमा जेड माइनस एक्स छ। त अब यो हामीले के बुझ्नु पर्यो, यो जुन पावर यहाँ दिएको छ एक्स माइनस वाई, यो भनेको के हुन्छ त ए को टू दी पावर 1 अपन
एक्स माइनस वाई यो तल आउँछ, यो पावर भनेको यसमा तल आउँछ। अब यसलाई यो गरौँ। अब यहाँ हेरौँ, यसरी चाहिँ यो हामीले लेख्यौँ। अब यहाँ अघि मैले भने a को टु दी पावर 1/x माइनस जेड छ, अनि यो जुन पावर छ x माइनस वाई, यो भनेको के भयो त हाम्रो, यो 1 तल आउने भन्नाले x माइनस वाई यहाँनिर आउँछ। यो जस्तो यहाँ 3 छ भने के हुन्छ त 1/3 हुन्छ। त यो चाहिँ इन्टु यहाँ के भयो त, अब एगेन यस्तै a टु दी पावर के भयो त y माइनस x अनि y माइनस जेड हुन्छ। त्यस्तै यहाँ a टु दी पावर के हुने भयो त z माइनस y, यो अलिकति अब यहाँ अलिकति थोरै लेख्नमा थियो त z माइनस के छ त z माइनस y भयो। त यहाँ z 1/z माइनस y इन्टु यहाँ के हुने भयो त यो z माइनस x यहाँ आएर तल बस्ने हो। त यसमा अब यो हाम्रो के भयो त इजिकल टु a टु दी पावर, यो सबै अब के हुन्छ त सबै a को पावर छ भनेपछि सबै यसरी अब यहाँ जोडिन्छ। अर्को कुरो यहाँ जोड्नु अगाडि के गर्नु पर्यो, हामीले यो सबलाई ठिकै छ पहिला एक साथमा लेखिदिउँ, त्यसपछि यसलाई अरु गर्ने। अब यो सबै एकै पावर भएपछि हाम्रो के हो त 1/x माइनस जेड x माइनस वाई प्लस 1/y माइनस x अनि y माइनस जेड प्लस 1/z माइनस वाई z माइनस x हो। अब यहाँ सबैमा यो x माइनस वाई, y माइनस जेड, z माइनस x यिनीहरू त साइक्लिक अर्डरमा छ, तर यो x माइनस जेड अनि y माइनस x यो के हो त हाम्रो उल्टो अर्डरमा छ। जस्तो यहाँ साइक्लिक अर्डरमा हुनु पर्यो, x y अनि z छ भने x माइनस वाई, y माइनस जेड, z माइनस x हुनु पर्यो, x माइनस जेड हुनु भएन। त यो सब चाहिँ एउटा अर्को चाहिँ उल्टो छ। यो भएपछि हामी के गर्छौँ, यसलाई साइक्लिक अर्डरमा ल्याउँछौँ। त्यो ल्याउनलाई के गर्नु पर्यो, -1 कमन लिनु पर्यो। त यहाँ के हुन्छ त सबैमा -1 कमन हुन्छ। त जेड माइनस एक्स गर्नु पर्यो। त जेड माइनस एक्स गर्दा के हुन्छ त माइनस कमन आउँछ भनेपछि -1/जेड माइनस एक्स, एक्स माइनस वाई माइनस 1/x माइनस वाई, वाई माइनस जेड माइनस 1/z माइनस वाई, वाई माइनस जेड हुन्छ यो, वाई माइनस जेड इन्टु जेड माइनस एक्स भयो। त अब यसलाई हामीले के गर्छौँ त यो माइनस कमन लिएपछि यहाँ के भयो त a टु दी पावर, अब माइनस यहाँ अगाडि कमन लिन्छौँ अनि यहाँ तल सबै यहाँ चाहिँ हामी के गर्नु पर्यो x माइनस वाई, वाई माइनस जेड, जेड माइनस एक्स लेखियो भने। अब यहाँ हेरौँ जेड माइनस एक्स, एक्स माइनस वाई माइनस जेड यहाँ भएन। त वाई माइनस जेड यहाँ के हुने भयो त माथि वाई माइनस जेड हुने भयो। अब यहाँ माइनस सबमा लिइसकिएछ, अब प्लस भइहाल्यो भनेपछि यहाँ के भयो त प्लस भयो। अब चाहिँ फेरि यहाँ के छ त एक्स वाई, एक्स माइनस वाई, वाई माइनस जेड, जेड माइनस एक्स छैन भनेपछि जेड माइनस एक्स यहाँ आउँछ अनि प्लस वाई माइनस जेड, जेड माइनस एक्स, एक्स माइनस वाई यहाँ आउँछ। अब यो गरेपछि यहाँ हाम्रो के भयो त, यहाँ हामीले यो कसरी वाई माइनस जेड लेख्यौँ, यहाँ तल वाई माइनस जेड छैन, यहाँ वाई माइनस जेड पनि हुनाले यहाँ के हुने भयो माथि गुणन गर्ने भयो। त यसरी यो गरेपछि हाम्रो के भयो जेड, यो जेड क्यान्सिल भयो, यो एक्स क्यान्सिल, यो सब क्यान्सिल भएपछि यहाँ माथि के हुने भयो त 0 हुने भयो। यो भनेको a टु दी पावर के भयो 0। त a टु दी पावर 0 भन्नुको मतलब कति भयो त कुनै सङ्ख्याको पावर 0 भन्नुको मतलब 1 हो। के हुन्छ त अब यो यति यो एन्सर भयो। यति सजिलो छ यो। त अब यसपछि कुन छ त त्यो हेरौँ। अब यहाँ के दियो
16 नम्बरमा प्रूभ द रिलेसनशिप बिट्विन द सेन्ट्रल एंगल एंड द सर्कमफेरेंस एंगल स्टैंडिंग ऑन द सेम आर्क अफ अ सर्किल विथ सेंटर ओ थ्योरेटिकली। अब यहाँ के दियो कि सेंट्रल एंगल र सर्कमफेरेंस एंगल को बीच में रिलेसन छ, त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो त थ्योरेटिकली प्रूभ गर्नु पर्यो। अब यसलाई चाहिँ हामी थ्योरेटिकल प्रूभ गरौँ। अब यहाँ हेरौँ, यो हाम्रो के भयो त एबीसी सर्कल भयो, ओ सेन्टर भयो, एंगल एओसी र एंगल एबीसी यो चाहिँ के भयो त आर एंगल्स बाई आर्क एसी एट द सेंटर एंड सर्कमफेरेंस रेस्पेक्टिभली यति लेखियो हैन। अब यसमा हामीलाई के थाहा छ त प्रूफ हामीले के गर्नुपर्ने छ त टु प्रूफ के प्रूफ गर्नुपर्ने हो त यहाँ एंगल एओसी सेंट्रल एंगल इज डबल द एंगल एट सर्कमफेरेंस एंगल एबीसी यो प्रूफ गर्नु छ। त अब यसको लागि चाहिँ हाम्रो के छ त एउटा सजिलो मेथड छ, दुईटा मेथड छ। यसमध्ये म यो डिग्री चाहिँ के अरे आर्क वाला चाहिँ म यहाँ प्रूफ गरिदिन्छु हैन। त यहाँ के हुन्छ त यो प्रूफ गर्दाखेरि सजिलो छ। यहाँ एउटामा स्टेटमेन्ट हुने भयो अनि अर्को रिजन हुने भयो। त स्टेटमेन्टमा फर्स्ट स्टेटमेन्ट आउँछ हैन, के छ त एंगल एओबी दिस एंगल एओसी यो एंगल के छ त डिग्री मेजरमेंट अफ एओसी यो चाहिँ यो एंगल एओसी डिग्री मेजरमेंट अफ आर्क एसी। त यो किन यस्तो भयो त यो रिलेसन बिट्विन के हो त रिलेसन बिट्विन सेंट्रल एंगल एंड अपोजिट आर्क यो चाहिँ दुवै बीचको जुन रिलेसन छ यसको चाहिँ कारणले भयो। अनि दोस्रो नम्बरमा के हुन्छ त एंगल एबीसी इज इक्वल टू डिग्री मेजर अफ हाफ आर्क एसी। त यो यसको पनि कारण त्यही हो, रिलेसन बिट्विन some angle at circumference and opposite arc यो भयो हैन। अब यो दुवैबाट हामीलाई के हुन्छ त थर्ड नम्बरमा फ्रम 1 and 2 के हुने भयो त एंगल एओसी इज इक्वल टू 2 एंगल एबीसी यो भयो हैन। के भयो त यो फ्रम 1 and 2 भयो हैन। यो हाम्रो प्रूफ भयो। त यसरी लेखौं, यो यसरी हाम्रो प्रूफ भयो हैन। अब यसपछि कुन छ त त्यो हेरौं हाम्रो। अब यहाँ हाम्रो हेरौं, यहाँ के दियो त AB इक्वल टू BC इक्वल टू 5.5 सेन्टिमिटर यो चाहिँ कन्स्ट्रक्टर ट्रायंगल इक्वल यो चाहिँ कन्स्ट्रक्सन एउटा छ हैन। कन्स्ट्रक्सनको म चाहिँ पछि एउटा अलग सिंगल भिडियो बनाउने छु जसबाट चाहिँ कन्स्ट्रक्सन कसरी गर्ने त्यो पनि मैले देखाइदिने छु।
र यहाँ भेरिफाई एक्सपेरिमेन्टली हो, यो पनि कन्स्ट्रक्सनकै एउटा ऊ रहेछ। यसलाई चाहिँ मैले पछि एउटा चाहिँ भिडियो बनाइदिने छु। अहिलेलाई यो जुन जुन चाहिँ थ्योरेटिकली हामीले प्रुभ गर्नुपर्ने छ त्यो सब गरौँ, यस्तो अरू प्रब्लमहरू गरौँ हामी। अब यसलाई मैले अलिकति यहाँ जुम गरिदिनु पर्यो। यहाँ के छ त, यहाँ हेरौँ। उन्नाइस नम्बरमा के आयो त, 19 नम्बरमा यहाँ छ एउटा रुख हावाले भाँचिएर टुप्पोले जमिनसँग 60 डिग्रीको कोण बनाएको छ। यदि रुखको फेददेखि टुप्पोले छोएको जमिनको बिन्दुसम्मको दूरी 20√3 छ भने भाँचिनुभन्दा पहिला रुखको उचाइ पत्ता लगाउनुहोस्। यो भन्दा अगाडिको भिडियोमा पनि लगभग यस्तै एउटा थियो। त अब यसलाई चाहिँ हामी हेरौँ हैन। त अब यहाँ हेरौँ, यो सुरुमा रुख ओ देखि ए बी सीधा खडा थियो हैन। अब यो हुरीले के भयो त, ए पोइन्टमा भाँचिएर यहाँ बी पोइन्टमा छोयो। अनि यहाँ के दियो त, एङ्गल बीले भुइँसँग कति 60 डिग्रीको एङ्गल बनाएको छ। अब यो के हुने भयो त, 90 डिग्री हुने भयो। यो 90 डिग्रीको चाहिँ ट्रेङ्गलमा अब यो के हुने भयो त, यसलाई यो थीटा छ भनेपछि हामीले के लिन्छौँ त, यहाँ यो 0 देखि फेददेखि चाहिँ टुप्पोसम्मको दूरी ओबी कति दियो त, 20√3 फिट छ। त अब यसमा हामी के गर्नु पर्यो त, यसलाई सोल्भ गरेर यो चाहिँ हामीले ओए वा एबी कुनै निकालेर अनि बाँकी पाइथागोरस थ्योरम प्रयोग गरेर हामीले यसमा गर्छौँ। त अब यसमा यहाँ हेरौँ, यहाँ के छ त, साइन होइन, यो थीटा डिग्री, यो के भयो त थीटा, साइन थीटा बराबर के हुन्छ त, p/h। यसमा थीटा यसलाई लिने हो भने यो के भयो त, p भयो, यो b भयो, यो के भयो त h भयो। त अब यसमा साइन थीटा लिने हो भने के हुन्छ त, यहाँ हेरौँ, साइन थीटा वा ट्यान थीटा जे पनि लिन मिल्छ। त यसमा साइन थीटा लिने हो भने साइन थीटा बराबर के हुन्छ त, p/h हुन्छ। त p/h, p भनेको कुन हो त, ओए भयो। यो साइन थीटा प्रयोग भएन, सरी, यहाँ के हुने भयो त, ट्यान थीटा हामी प्रयोग गर्छौँ। किनभने यहाँ के छ त, बी दिएको छ कि कस थीटा प्रयोग गर्नु पर्यो कि ट्यान थीटा प्रयोग गर्नु पर्यो। त ट्यान थीटा लेख्यो भने के हुन्छ त, ट्यान थीटा इक्वल टु p/b हुन्छ। त ट्यान थीटा, ट्यान 60 डिग्री भनेको कति भयो त, ट्यान 60 डिग्री बराबर p, p भनेको कति, ओए भयो, ओए भयो, अनि b भनेको ओबी भयो, ओबी। त ओबी दिएको छ 20√3। त यो के भयो त, इक्वल टु ओए भनेको कति छ, यो त थाहा छैन, ओबी कति छ त, 20√3 छ। अब यहाँ हेरौँ, ट्यान 60 डिग्री इक्वल टु ओए/20√3। अब ओए बराबर कति भयो त, ओए बराबर कति भयो हाम्रो, त 20√3 इन्टु ट्यान 60 डिग्री। ट्यान 60 डिग्रीको भ्यालु कति हुन्छ त, अब यहाँ हेरौँ, यो ट्यान 60 डिग्री बराबर कति भयो त, ओए 20√3 भयो। त ओए बराबर 20√3 इन्टु √3 छ भनेको यो 60 भयो, √3 भइहाल्यो, 20 यहीँ 60 भयो। यो अब एच, यो जुन एच छ, यो एच बराबर के भयो त, यो समकोण त्रिभुज भएकोले ठुलो समकोण त्रिभुजमा ठुलो साइडको लेन्थको स्क्वायर बराबर के हुन्छ त, सानो सानो साइडहरूको लेन्थको स्क्वायर गरेर जोड्यो भने बराबर हुन्छ यो पाइथागोरस थ्योरमबाट। त एच बराबर √p² प्लस b, 60 स्क्वायर प्लस 20√3 को स्क्वायर, यो कति भयो त, 20√3, यो 60 भयो। त यो गऱ्यो भने कति, 3600, 400 इन्टु 3 आयो, यो भने रुट निकाल्दा 69.28 हो। टोटल हाइट अफ ट्री कति भयो त, 69.28 प्लस 60, यो गर्दाखेरि 129.28 फिट। यो चाहिँ हाम्रो टोटल हाइट, यो चाहिँ ब्रेक हुनुभन्दा अगाडि कति, 129.28 यसको एन्सर आयो। अब यहाँ हामी हेरौँ, क्यालकुलेट द लोअर क्वार्टाइल अफ द डाटा गिभन बिलो।
यहाँ के भयो त क्लास इन्टरभल यसरी दियो, कन्टिन्युअस डाटा छ यो, फ्रिक्वेन्सी यो भयो। अब यसमा के गर्नु छ त हामीलाई लोअर क्वार्टाइल निकाल्नु छ। त अब यसलाई गरौँ। अब यो केसमा यन कति हुन्छ त समेसन अफ यो भने कति 20, जम्मा फ्रिक्वेन्सी 20 छ। अब पोजिसन अफ फर्स्ट क्वार्टाइल के हुन्छ त यन अपन फोर्थ क्लास चाहिँ हुन्छ होइन। यो भनेको 20 n 20 भएकोले 20/4 भने फिफ्थ क्लास भयो। अब यो जुन क्लासहरू यहाँ दिएको छ अघिको डाटा, त्यो क्लासलाई हामीले यस्तो फर्मेटमा राख्नुपर्छ। क्लास इन्टरभल भयो, यो चाहिँ फ्रिक्वेन्सी भयो, यहाँ के भयो त क्युमुलेटिभ फ्रिक्वेन्सी। यसमा के गर्नु पर्यो त जस्तो पहिलोको फ्रिक्वेन्सी 2 दियो, 2 भयो। अनि यो दोस्रो नम्बरमा के गर्ने 2 + 4 जोडेर यहाँ लेख्ने। अनि यो 6 अनि यो 6 जोडेर कति भयो त 12 भयो। अर्थात् 2 + 4 + 6 जोडेर यहाँ लेख्ने, 2 + 4 + 6 + 3 जोडेर यहाँ। अनि यो टोटल चाहिँ 2 + 4 + 6 + 3 + 5 जोडेर यहाँ लेख्नु पर्यो। अर्थात् 15 + 5 कति भयो त 20 भयो। त यस्तो लेख्छौँ। यसपछि चाहिँ के गर्नु पर्यो त यसपछि यहाँ के हुने भयो त लोअर क्वार्टाइल Q1 बराबर के हुने भयो त L + n/4 - CF/F × C हुने भयो। यसमा अब यो अब यहाँ हेरौँ लोअर क्वार्टाइलको फर्मुला के भयो त L + n/4 - CF/F × C भयो। त अब यहाँ अघि हामीले यहाँ हेरौँ। अब यहाँ यो L भनेको के भयो त यो L भनेको यहाँ चाहिँ लोअर लिमिट। अब यो फिफ्थ क्लासमा जस्तो यो देखायो होइन, लोअर क्वार्टाइल भनेपछि यो फिफ्थ क्लास जस्ट ग्रेटर CF चाहिँ 5 भन्दा जस्ट ग्रेटर 6 छ भनेपछि यसको लोअर लिमिट कति छ त 20 छ। त यल भनेको यो 20 भयो होइन। त्यस्तै अब n/4 त यहाँ निकालेकै छ 5 भयो होइन, माइनस CF। यो CF भनेको कति भयो त यो चाहिँ योभन्दा जस्ट पहिलाको फ्रिक्वेन्सी यहाँ चाहिँ कति भयो त यो 2 भयो। अनि त्यस्तै C भनेको के भयो त क्लास इन्टरभलहरू कति छ यसमा 20 को छ। अनि F भनेको के भयो त फ्रिक्वेन्सी भयो कुनको त यो लोअर क्वार्टाइलको यो कति छ त हाम्रो यो 4 छ, यो वाला फ्रिक्वेन्सी हो। त यसरी अब यहाँनिर यो सब यहाँ लेखिया छ होइन। यसको भ्यालुहरू राख्दा कति आयो त 20 + 5 - 2/4 × चाहिँ 20 आयो। यो भनेको कति भयो त यो 4 × 5 = 20, 5 कट्यो। अब 3 × 5 = 15 भयो, 35 चाहिँ यसको एन्सर आयो। त अब यसपछि हामी अर्को हेरौँ। अब अर्को ग्रुप, अब ग्रुप डीमा आयो होइन। ग्रुप डीमा प्रत्येक प्रश्न कति 5-5 नम्बरको हुन्छ, 4वटा प्रश्न हुन्छ ग्रुप डीमा, 20 मार्क्सको छ यो। अब यहाँ के भन्यो 21 नम्बरमा अ पर्सन टुक अ लोन अफ Rs 2,25,000 for 2 years at the rate of कति छ त 10% एनुअल कम्पाउन्ड इन्ट्रेस्ट। 10% एनुअल कम्पाउन्ड इन्ट्रेस्टमा लिएछ। अनि यसले के गरेछ त टु रिड्युस इन्ट्रेस्ट एट द लोन एन्ड द लोन पे पार्टली he paid Rs 1,25,000 एट द एन्ड अफ फर्स्ट इयर। अब पहिलो वर्षको अन्तिममा उसले 1,25,000 तिरेछ भने अब यहाँ प्रश्न के दियो, नाउ हाउ मेनी रुपिज सुड ही ह्याभ टु पे एट द एन्ड अफ सेकेन्ड इयर टु क्लियर हिज डेबिट होइन। अनि त्यसपछि दोस्रो नम्बरमा के सोध्यो, फाइन्ड द टोटल इन्ट्रेस्ट पेड बाई हिम हर इन 2 इयर्स। अनि त्यसपछि इफ ही ह्याड पेड द लोन ओन्ली एट द एन्ड अफ द सेकेन्ड इयर हाउ मच लेस अर मोर इन्ट्रेस्ट ही सी ह्याभ टु
पे यो हामीले निकाल्नु छ। त अब यसलाई हेरौँ हामी। यसलाई हामी अब एकदम इजी वेमा गर्नलाई के गर्छौँ त, उसले सुरुमा कति पैसा चाहिँ लियो त, प्रिन्सिपल कति 2,25,000 छ होइन। रेट कति छ त 10% छ एनुअल कम्पाउन्ड इन्ट्रेस्टको रेटमा। अनि हामीले फर्स्ट इयरमा चाहिँ फर्स्ट इयरको लास्टमा कति 1,25,000 उसले इन्स्टलमेन्ट तिरेको छ भने फर्स्ट इयरको लास्टमा उसको चाहिँ ब्याज कति भयो, ताकि चाहिँ हामीलाई त्यसपछि चाहिँ को ब्याजहरू निकाल्न सजिलो होस्। किनभने उसले चाहिँ ब्याज निकाल्नलाई पहिला त के गर्नु पर्यो, हाम्रो फर्स्ट इयरको लास्टमा उसको ब्याज कति आयो त्यो हामी निकाल्छौँ। त एट द एन्ड अफ फर्स्ट इयर द कम्पाउन्ड एमाउन्ट इज होइन। अब के गर्ने त, पिटी टोटल ब्याज र चाहिँ सावा प्रिन्सिपल गरेर इन्ट्रेस्ट र प्रिन्सिपल गरेर कति हुन्छ त्यो निकाल्नलाई के गर्ने त हामी पी अनि के छ त 1+R% अनि 1 वर्षको छ भनेपछि यहाँ टी हुन्छ होइन। त पी को भ्यालु भयो टी त यहाँ 1 इयर्स भयो। पी भनेको कति छ त 2,25,000 इन्टु 1+R कति छ त 10% छ। 10/100% गयो भने 100 आउँछ। यहाँ टी को भ्यालु 1 भयो। त यो भनेपछि 2,25,000 इन्टु यहाँ कति भयो त 110/100 भयो। त यो कति भयो त 2,25,000 अनि यो गऱ्यो भने इन्टु 1.1 आयो। त यो हाम्रो गऱ्यो भने कति आयो त फर्स्ट इयरको लास्टमा यो। अब यहाँ हेरौँ त यहाँ के भयो त, यो हाम्रो 100 ले भाग गऱ्यो भने 1.1 आयो। अब यसलाई चाहिँ गुणन गर्दा कति आयो 2,47,500 आयो होइन। यो कम्पाउन्ड एमाउन्ट भयो होइन, प्रिन्सिपल र इन्ट्रेस्ट गरेर। अब उसले जुन यो सुरुमा प्रथम वर्षको लास्टमा कति दिएछ त 1,25,000 दिएछ भने अब उसको चाहिँ ब्याज जोड्नको लागि रेस्ट एमाउन्ट कति भयो त त्यो हामीले अब यसमा चाहिँ बाँकी उसको पैसा लोन कति हुन्छ त्यो निकाल्नलाई यो 2,47,500बाट के गर्छौँ त 1,25,000 घटाउँछौँ। अब यहाँ के भयो त प्रिन्सिपल एट इन्ड अफ फर्स्ट इयर 2,47,500 माइनस कति आयो त 1,25,000 दिएछ उसले। 1,25,000 उसले दिदियो। त यो 2,47,500 माइनस कति भयो त 1,25,000 गऱ्यो भने यो हाम्रो कति आउँछ त, यहाँ हेरौँ कति 1,22,500 भयो। बाबा 1,22,500 भयो। त अब यति चाहिँ प्रिन्सिपल भयो सेकेन्ड इयरको लागि जोड्नलाई। अब यसपछि यो एमाउन्टको दोस्रो वर्षको अन्तिममा उसले चाहिँ यहाँ प्रश्नमा सोधेको छ कि उसको चाहिँ ब्याज र सामा गरेर कति उसले चाहिँ डेबिट क्लियर गर्नलाई तिर्नुपर्छ। त यो भनेपछि अब हामीले के गर्नु पर्यो त, फोर के कम्पाउन्ड प्रिन्सिपल पिटी एट इन्ड अफ सेकेन्ड इयर होइन। यो गरेपछि पिटी सेकेन्ड इयरको लागि के हुने भयो त, के हुने भयो त पी अनि 1+R/100 इन्टु टी हुने भयो। त टी त 1 वर्ष दोस्रो पहिलो वर्षको निकालिसकिएछ। त यहाँ पी कति भयो त 1,22,500 1+R भनेको कति 10% छ भनेपछि 1+10/100 इन्टु यो 1 भयो 1 भयो। त 1,22,500
22,500 अनि इन्टु के भयो त यो 110/100 भयो। यो भनेको हाम्रो कति भयो त यहाँ 1 लाख, तो 1.1 1,22,500 इन्टु 1.1 भयो। यो कति आयो हाम्रो, अब यो कति आयो त 1,34,750 आयो। यो हाम्रो आयो यति। अब यो भनेपछि उसले चाहिँ फर्स्ट क्वेसनमा जुन दिएको छ होइन, उसले चाहिँ डेबिट क्लियर गर्नलाई कति तिर्नु पर्यो, त्यो एमाउन्ट भनेको ही हैज टू पे एमाउन्ट 1,34,750 टू क्लियर डेबिट। अब यसपछि सोधिराखेको छ कि उसको टोटल इन्ट्रेस्ट उसले कति पे गरेको छ, त्यो निकाल्नलाई भनेको छ भने नाउ टोटल इन्ट्रेस्ट पेड बाई हिम, कति इन्ट्रेस्ट भयो त टोटल। त अब यहाँ फर्स्ट इयरमा उसले कति पे गरेको छ होइन, त्यसपछि सेकेन्ड इयरमा कति इन्ट्रेस्ट पे गर्यो, त्यो हाम्रो टोटल हो होइन। त अब यहाँ जम्मा उसले पे कति गर्यो त पेड बाई हिम। अब यहाँ कति 1,34,750 1,00,000 इक्वल टू 1,34,750 प्लस 1,25,000 उसले पहिला तिरेको छ भनेपछि 1,25,000 यो भयो। अनि माइनस उसले सामा कति लिएको थियो त 2,25,000 2,25,000 यो चाहिँ सामा थियो भनेपछि अब उसको कति आयो त, यो हाम्रो 1,34,750 माइनस 1,25,000 यो कति हो, तो यो हाम्रो कति आयो त 2,59,750 माइनस 2,25,000 34,750 चाहिँ टोटल इन्ट्रेस्ट उसले पे गरेको छ होइन। यो दोस्रो पार्टको एन्सर भयो होइन। अब यसपछि तेस्रो पार्टमा के सोधेको छ त, यो इफ ही ह्याड द लोन ओन्ली एट द लोन he had paid the loan at the end of the second year, how much less or more interest he should have to be pay। अब यो त केही छैन डाउट यसमा कि फर्स्ट इयरमा उसले इन्स्टलमेन्टको रूपमा यो 1,25,000 नतिरेको भए उसले बढी ब्याज तिर्नु पर्थ्यो। त अब यहाँ के सोध्यो त कति बढी ब्याज उसले तिर्नु पर्थ्यो इन्स्टलमेन्ट फर्स्ट इयरमा नतिरेको भए, त्यो सोधेको छ होइन। त त्यसको लागि हामी के गर्छौँ त 2,25,000 को चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट निकाल्छौँ होइन। यो हाम्रो केमा त यो 2 वर्षमा। त यसको लागि के फर्मुला प्रयोग, अब कम्पाउन्ड इन्ट्रेस्टको चाहिँ फर्मुला के प्रयोग हुने भयो त P + 1 + P अनि ब्रैकेट 1 + R/100 छ, यो पावर T छ। अब यहाँ T कति छ त 2 वर्ष छ, P भनेको 2,25,000 भयो होइन। 1 + R भनेको कति 10/100 छ, यसको पावर 2 छ, यो भनेको कति 2,25,000। अब यहाँ 2,25,000 इन्टु अब यो 110/10 भयो 100 भयो स्क्वायर छ, तो 1.1 को स्क्वायर आउँछ यो इक्वल टू
कति हुन्छ त 2,25,000 इन्टु 1.1 को स्क्वायर। तो यो हाम्रो कति आउँछ त इक्वल टू, अब यसलाई क्याल्कुलेटरले गरौँ। अब यहाँ हेरौँ, यो 2 वर्षमा एकैपटक चाहिँ उसले ब्याज तिरेको भए यहाँ कति हुन्छ त 2,25,000 1 + 10/100 भयो स्क्वायर हुन्छ। यो भनेको यो कति 2,25,110/100 को स्क्वायर अर्थात् 1.1 को स्क्वायर हुन्छ 2,25,000। यो भनेको कति भयो त, यो यसलाई हाम्रो गऱ्यो भने 1.1 को स्क्वायर 1.21 2,72,250 आउँछ होइन। अब टोटल इन्ट्रेस्ट कति हुन्छ त 2,72,250 माइनस 2,25,000 सामा भयो होइन। प्रिन्सिपल भयो, यो घटाएपछि कति 47,250 आयो। तो 47,250 यहाँ चाहिँ लागिराखेको छ इन्स्टलमेन्ट पे नगरेको भए। तो 47,250 पहिला चाहिँ उसले ब्याज तिरेको छ इन्स्टलमेन्टको हिसाबले कति 34,750 भनेपछि 12,500 चाहिँ उसलाई इन्स्टलमेन्ट पे नगरेको भए फर्स्ट इयरमा 1,25,000 जुन त्यसले दिएको छ त्यो नदिएको भए 12,500 चाहिँ उसले बढी ब्याज तिर्नु पर्थ्यो। त यो भयो। अब यसपछि चाहिँ अर्को हाम्रो हेरौँ। अब यहाँ हेरौँ, a solid object is made with the combination of a cylinder and a cone having same radii. The height of cylinder is 20 cm and the slant height of the cone is 10 cm. If the total cost of painting the total surface of the solid object at the rate of Rs 100 per 100 square centimeter is 1,056, find the height of the cone। यो निकाल्नु छ। अब यहाँ हेरौँ, क्वेसनमा के दियो त स्लेन्ट हाइट अफ कोन दियो 10 सेन्टिमिटर होइन, अनि हाइट अफ सिलिन्डर H1 भनेको 20 cm छ। कोस्ट अफ पेन्टिङ छ कति 1,056 Rs। रेट छ 100 सेन्टिमिटर स्क्वायरको पेन्टिङको कति छ त 100 Rs कोस्ट दिएको छ भने। अब यहाँ के हो त, यो जुन टोटल कोस्ट छ यसको आधारमा यसको टोटल सर्फेस एरिया हामी निकाल्छौँ र त्यहाँबाट चाहिँ रेडियस निकालेर अनि बल्ल चाहिँ यहाँ हामी के गर्छौँ त हाइट निकाल्छौँ। यो रेडियस थाहा भयो, यो थाहा छ भने यहाँ यो के भयो त यो समकोण त्रिभुज बन्छ। यहाँ यो आर यहाँ भयो, यो 90 डिग्री हुन्छ आर र यो थाहा छ भने यो एच हाम्रो आइहाल्छ। त अब यसमा हामी पहिला के गरौँ, टोटल सर्फेस एरिया निकालौँ। टोटल सर्फेस एरिया बराबर के हुने हो त, नाउ टोटल अब यहाँ हामी जुन यो टोटल कोस्ट दिएको छ यसको आधारमा यसको टोटल सर्फेस एरिया निकाल्छौँ। यहाँ के थाहा छ आरएस कोस्ट अफ पेन्टिङ बाट कोस्ट अफ पेन्टिङ 100 रुपिज आरएस इक्वल टू कति हुन्छ त 100 सेन्टिमिटर स्क्वायर एरिया। यति चाहिँ एरिया हुन्छ 100 आरएसमा 100 सेन्टिमिटर स्क्वायर पेन्ट गरिरहेछ भने 1 आरएसमा कति गर्छ त यो 100/100 यति एरिया सेन्टिमिटर स्क्वायर हो भनेपछि अब यहाँ 1,056 मा 1,056 आरएसमा कति गर्छ त यहाँ यो हाम्रो कति गर्ने भयो, यो हाम्रो भयो कति त अब 1 सेन्टिमिटर भनेपछि यति नै भयो 156 सेन्टिमिटर स्क्वायर। यति नै एरिया यसले चाहिँ के गर्ने भयो त पेन्ट गर्ने भयो त। टोटल सर्फेस एरिया के कति आयो त 156 आयो। त नाउ बाई फर्मुला
तर फर्मुलाबाट के थाहा हुन्छ हामीलाई, टोटल सर्फेस एरिया अफ स्ट्रक्चर, जुन स्ट्रक्चर दिएको छ त्यसको के थाहा हुन्छ त। यहाँ यसमा हेरौँ, यहाँ यो बेसमा जुन सर्फेस एरिया छ यो के हो त, पाई आर स्क्वायर। यहाँ सर्कलको एरियाको फर्मुला युज हुन्छ, त्यसपछि के हुन्छ 2 पाई आर एच प्रयोग हुन्छ यहाँ यसको सर्फेस एरिया, र यसको के हुन्छ त पाई आर एल प्रयोग हुन्छ, स्ल्यान्ट हाइट एल छ भनेपछि टोटल सर्फेस एरिया यहाँ कति भयो त, पाई आर स्क्वायर प्लस 2 पाई आर एच 1 प्लस के हुने भयो त पाई, अब कोणको कति हुने भयो त पाई आर अनि यल हुने भयो। त अब यहाँ हेरौँ टोटल सर्फेस एरिया कति छ, 1056 छ। 1056 सेन्टिमिटर स्क्वायर बराबर कति भयो त पाई आर स्क्वायर प्लस, अब यहाँ एच दिएकै छ 20 cm होइन त, भनेपछि 20 अनि यो 2 कति भयो त 40 पाई आर भयो, प्लस यहाँ कति भयो त यो 10 दिएको छ यल, भनेपछि 10 पाई आर। त अब यहाँ कति भयो त पाई आर स्क्वायर प्लस 10 अनि 40 50 पाई आर भयो। अब यहाँ के गर्छौँ त पाई कमन लिन्छौँ हामी, त पाई कमन लिएपछि यहाँ के भयो त 156 पाई इजकल टू के भयो त आर स्क्वायर प्लस 50 आर भयो। अब यो भाग गरेपछि कति आउँछ त, यो भाग गरेपछि हाम्रो यहाँ आयो कति त, अब यो भाग गरिसक्यो मानौँ आर स्क्वायर प्लस 50 आर अनि माइनस यो यसलाई चाहिँ यतातिर माइनस गर्ने हो भने कति हुन्छ त यो 1056 भागा 3.14 336.3। और 3845.2। तो 3845.2 को रूट बनाऊँ, रूट 62। अब यहाँ चाहिँ हेरौँ यो 5 वटा कापी र 7 वटा कलम
यहाँ के भन्यो त द कोस्ट अफ 5 copies and 7 pens is Rs 450 if the rate of copy increases by 10% and the rate of pen decreases by 6%. Total cost of 3 copies and 2 pens will be 160. By what percent the cost of 1 copy is more or less than the cost of 1 pen? यो हामीले निकाल्नु छ। त अब यसलाई हामीले यहाँ गरौँ। यहाँ नेपालीमा के भन्यो त 5 वटा कापी 7 वटा कलमको मूल्य 450 छ। अब कापीको दरमा 10% ले वृद्धि, कलमको दरमा 6% ले कमी हुँदा 3 वटा कपी र 2 वटा कलमको मूल्य 160 पर्छ भने 1 वटा कापीको मूल्य 1 वटा कलमको मूल्य भन्दा कति प्रतिशतले बढी अथवा कम हुन्छ? अब यसलाई हामी निकालौँ। अब यहाँ हामीले यो एउटा कपीको र एउटा चाहिँ पेनको प्राइसलाई एक्स र वाई चाहिँ मान्छौँ होइन। अनि यो क्वेसन अनुसार 5 वटा कपी र 7 वटा पेनको मूल्य कति छ त? 450 छ। अब यसपछि यहाँ के भनेको छ प्रश्नमा कि रेट अफ कपी इन्क्रिज्ड बाई 10% एन्ड रेट अफ पेन इज डिक्रिजेज बाई 6% भन्यो होइन। त अब यस कपीको चाहिँ रेट इन्क्रिज 10% ले इन्क्रिज भइसकेपछि अनि चाहिँ कति छ त? टोटल कोस्ट अफ 3 copies and 2 pens will be 160। त यो भनेपछि के भयो त? हाम्रो 3 वटा कपीको मूल्य 3 वटा कपीको मूल्य होइन 3x, 3 वटा कपीको मूल्य 3x भयो। अनि यो कति पर्सेन्टले इन्क्रिज भएपछिको मूल्य हो यो त? 10% ले कपीको मूल्य इन्क्रिज भएछ भनेपछि कपीको मूल्य अब 10% इन्क्रिज गरेपछि कति हुन्छ त? 1 + 10% हो। यो इन्क्रिज भएपछि यो मूल्य हो भने 3 वटा कपीको मूल्य अनि 2टा पेनको मूल्य भनेको छ भनेपछि 2टा 2y अनि यसको पेनको मूल्य के भएछ त? 6% ले डिक्रिज भएछ भनेपछि यहाँ के भयो त? 1 - 6% चाहिँ यसको मूल्य हुन्छ। यो 3टा कपी अनि 2टा पेनको मूल्य इन्क्रिज र डिक्रिज भएपछि, कपीको इन्क्रिज र पेनको डिक्रिज भएपछि कति मूल्य भइसकेको छ त? यहाँ यो 3टा कपी अनि 2टा पेनको मूल्य जोड्दाखेरि कति आउने रहेछ? 160 आउने रहेछ। यस्तो भन्यो यो 2 नम्बरमा। त अब यसलाई चाहिँ हामी 2 नम्बरलाई अलिकति सोल्भ गर्दा यहाँ कति आउँछ त? 3x अनि यहाँ 1 + 10/100 यहाँ पर्सेन्ट गएपछि यो आउँछ प्लस 2y अनि 1 - 6/100 आउँछ 160 और यहाँ कति भयो त? 3x अनि यो 1.110/100 आयो होइन प्लस 2y अनि यहाँ कति आउँछ त? 100 अनि यो 100 - 6 आउँछ होइन 100 - 6 60 और यो भनेको कति भयो त? 110/100 गर्यो भने 3x × 1.1 भयो प्लस 2y × यो कति हुन्छ त? अब 100बाट 6 गयो 94/100 हुन्छ 160 आयो। त यो भनेको कति हुन्छ? 3.3 x प्लस अब यहाँ 0.94 आउँछ 0.94 × 2 आयो होइन। त 0.94 × 2 गर्यो भने कति हुन्छ त? 0.94 × 2 यो भयो 1.88। त अब यहाँ कति आयो त? 1.88y = कति? 160 आयो। यसलाई हामी 3 मानौँ।
त अब यो हो। अब यसलाई पहिलो यो जुन इक्वेसन छ त्यसलाई अनि यसलाई कटाएर हामीले x र y को भ्यालु ल्याउनु छ। त के गर्छौँ यहाँ हेरौँ राम्रोसँग 5x + 7y यहाँ लेखौँ। यहाँ के हो 5x + 7y = 450। अब यो कटाउनलाई के छ तरिका होइन, यो 1 नम्बर हो। त अब यहाँ हेरौँ त अब यसमा यो वालामा कतिले गुणन गर्छौँ हामी 5 ले। यहाँ 5 छ, यो 3.3 ले यसमा गुणन गर्छौँ। अनि यहाँ हेरौँ गुणन गरेर यहाँ घटाइदिउँ माइनस माइनस माइनस, अनि यो क्यान्सिल हुन्छ होइन, दुवै यो क्यान्सिल हुन्छ। अनि यसमा 5 ले गुणन गर्यो 1.88 भने कति आउँछ × 5 9.4 आयो। 9.4 प्लस माइनस कति भयो त 7 × 3.3 7 × 3.3 कति 23.1 आयो। y भयो = 116 800 भयो माइनस 3.3 × 450 3 × 450 भयो 1485 यो हो। त अब y = कति हुन्छ त यो हाम्रो भयो। अब यसलाई चाहिँ सिधा गर्यो भने 1485 - 800, यसलाई अगाडि पछाडि लेखिदिएपछि तलको पनि के गर्नु पर्यो त 23.1 - 9.4 भयो। त यो हाम्रो कति आउँछ त, यसलाई अब क्याल्कुलेटरले निकालौँ। त यो हाम्रो अब यहाँ हेरौँ त यो हाम्रो गर्दाखेरि कति आयो त, यो 685 भागा 13.7 आयो। यो भनेको 50 भयो होइन। y कति आयो त 50 आयो। y 50 छ भने x कति हुन्छ त 5x बराबर के हुने भयो त 450 - 7y। त यो x भनेको कति भयो त 450 अनि -7 × y को भ्यालु भयो 50 अनि इन्टु कति छ त यो भागा 5 भयो। त यहाँ 450 - 350 भागा 5, यो भनेको 100 भागा 5 भन्यो भने 20 × 5 = 20 RS भयो। त यो y = कति भयो त 50 RS, x = 20 RS भयो होइन। त अब यहाँ प्रश्नमा के सोधेको छ, प्रश्नमा यहाँ सोध्यो कि by what % the cost of 1 copy is more or less than cost of 1 pen। त cost of copy कति भयो त यो हाम्रो 20 भयो। त cost of copy चाहिँ cost of pen को चाहिँ कति लेस वा चाहिँ बढी छ भनेर सोधेको छ। त अब डिफरेन्स अफ cost of pen and copy, difference of cost of pen and copy = कति भयो त 50 माइनस कति भयो त 20 भन्यो 30। त यो कति भयो त 30 आयो। अब यहाँ डिफरेन्स अफ कोस्ट अफ पेन एन्ड कपी कति आयो त 50 - 20 = 30 रुपिज आयो। अब चाहिँ पर्सेन्टमा यो पेनको चाहिँ प्राइसको कति % चाहिँ कपीको प्राइस कम छ भनेर त्यो निकाल्नलाई के गर्ने त 30/20
पेनको चाहिँ जुन प्राइस छ 50 30/50 हुन्छ र यसलाई पर्सेन्टमा हामी निकाल्दिन्छौँ। त त्यो अब चाहिएको एमाउन्ट निकाल्नलाई के गर्ने त डिफरेन्स अफ कोस्ट अपन के गर्ने त प्राइस अफ पेन। त यो भनेको कति भयो त डिफरेन्स अफ कोस्ट कति छ 30 अनि पेनको चाहिँ कोस्ट कति आएछ 50 अनि इन्टु के गर्ने त 100% यहाँ गरिदिने। त यो इन्टु 100 ले गरेपछि केमा आउँछ त पर्सेन्टमा आउँछ। त 30/50 इन्टु 100 गर्यो भने यहाँ के भयो त 50 दुना 100 भयो त 30 दुना 60%। अर्थात् चाहिँ के भयो त यो 60% चाहिँ लेस छ। कपीको मूल्य 60% लेस देन प्राइस अफ पेन। 60% लेस देन प्राइस अफ पेन। यति भयो चाहिँ हाम्रो एन्सर भयो यसको। अब यहाँ हामी 26 नम्बरमा हेरौँ। यहाँ 26 नम्बरमा के छ 24 नम्बरमा 23 नम्बरको अघि गरियो होइन। अब 24 नम्बरमा यहाँ के भन्यो यहाँ हेरौँ। एउटा समलम्ब चतुर्भुज इन अ ट्रापेजियम PQRS PS is parallel to QR and M is the midpoint of RS, then prove that। अब यहाँ PS is parallel to QR, area of triangle PQM half the area of trapezium PQRS। यो हामीले प्रुभ गर्नु छ। त अब यसलाई हामी हेरौँ। अब यहाँ दियो होइन के दियो त PQRS एउटा चाहिँ के भयो त ट्रापेजियम भयो, M चाहिँ मिड पोइन्ट भयो अनि P देखि M सम्म Q देखि M सम्म जोडिएको छ भने यहाँ के भयो त PS QR चाहिँ के भयो PS र QR प्यारलेल दिएको छ र SM इक्वल टु MR। M के भयो त मिड पोइन्ट दियो SR को होइन। अब यहाँ प्रुभ गर्नुपर्ने के छ त ट्रायंगल एरिया अफ ट्रायंगल PQM इक्वल टु हाफ एरिया अफ ट्रापेजियम PQRS। ट्रापेजियम PQRS को एरिया को आधी हुन्छ यो ट्रायंगल PMQ भन्ने चाहिँ प्रुभ गर्नुपर्ने भयो हामीले। त अब यसमा एउटा जुक्ति के लगाइयो त कन्स्ट्रक्सनमा चाहिँ हामीले के गर्यौं कि M चाहिँ मिड पोइन्ट छ भने M बाट PQ को प्यारलेलमा AB हामीले के गर्यौं त ड्रो गर्यौं जसले QR लाई A मा र PS लाई अगाडि बढाएपछि B मा मिट गरेको छ। यो हामीले एउटा कन्स्ट्रक्सन जुक्ति प्रयोग गर्यौं। त अब यसमा हामीले प्रुभ गर्नुपर्ने चाहिँ स्टेटमेन्ट रिजनमा अब एरिया अफ ट्रापेजियम PQRS यो ट्रापेजियम को एरिया कति भयो त एरिया अफ प्यारलेलोग्राम PQAB यो प्यारलेलोग्राम को चाहिँ एरिया को बराबर हुने भयो। यस्तो किन हुन्छ भनेपछि यो AB हामीले PQ को प्यारलेल ड्रो गरेपछि यो चाहिँ M बाट ड्रो गर्यो भने के हुन्छ त यो ट्रायंगल MAR र ट्रायंगल MSB यो चाहिँ एरिया दुवैतिरको के हुन्छ त बराबर हुन्छ किनभने यो एंगल जुन छ यो एंगल बराबर हुने भयो। त्यो भएर यो चाहिँ के हुने भयो त यो के कारणले त ट्रायंगल BSM र ट्रायंगल ARM चाहिँ बराबर हुन्छ त्यो कारण भयो। त्यसपछि एरिया अफ PQM यो ट्रायंगल को एरिया PQM यो यसको एरिया बराबर के हुने भयो त हाफ अफ जुन यो प्यारलेलोग्राम छ PQAB यसको एरिया को हाफ हुने भयो किनभने एउटै बेसमा PQAB पनि छ र PQM दुवै ट्रायंगल र यो चाहिँ प्यारलेलोग्राम एउटै बेसमा छ र एउटै उही प्यारलेल लाइन को बीचमा छ भनेपछि एरिया अफ ट्रायंगल PQM बराबर हाफ एरिया अफ ट्रायंगल
ए हाफ एरिया अफ प्यारालेलोग्राम के छ त पिक्युएबी। यो के कारणले त ट्रायंगल एन्ड प्यारालेलोग्राम अन सेम बेस एन्ड बिट्विन सेम प्यारालेल लाइन्स। अब यो 1 र 2 बाट हामीले के पायौँ त एरिया अफ ट्रायंगल पिक्युएम। अब पिक्युएबी यहाँ केसँग बराबर छ त पिक्युआरएस भनेपछि एरिया अफ पिक्युएम इज इक्वल टु एरिया अफ ट्रापेजियम पिक्युआरएस हाफ एरिया भयो। यो फ्रम 1 एन्ड 2 त यसरी यो चाहिँ हाम्रो प्रुभ भयो। त यसरी यो हामीले यो तपाईको यो मधेस यो के भन्छ 1 नम्बर प्रदेशको 2078 सालको यो जुन क्वेसन पेपर थियो यसलाई हामीले यो गर्यौं। अब यसरी नै मैले यो अरु प्रदेशहरुको 2078 सालको अब एउटै प्रश्नको प्याटर्न छ, एउटै सिलेबस छ चारैतिरको, यो हामीले पुरै यहाँ चाहिँ सिध्यायौं यो भिडियोमा। त साथीहरुले यसमा चाहिँ कहीँनिर केही कन्फ्युजन भएर नबुझेको छ कुनै क्वेशन भने यहाँ कमेन्ट गर्नु होला, मैले त्यसको चाहिँ पुनः भिडियो बनाउने छु। हस्त साथीहरु, धन्यवाद।